अहिले विश्वभर तीव्र गतिमा भाइरल भइरहेको यो छोटो भिडियो जहाँ एउटा बालक घरभित्र ढोका खुल्लै राखेर मोबाइल चलाइरहेका हुन्छन् र त्यही बेला एउटा बढेमानको चितुवा कोठाभित्र प्रवेश गर्छ अनि ती बालक बडो सावधानीपूर्वक त्यहाँबाट बाहिरिन्छन् र चितुवालाई भित्रै थुनिदिन्छन्। यो भारतको महाराष्ट्र स्थित नासिक जिल्लामा भएको भर्खरैको घटना हो र एकाध घण्टामै यो दृश्य विश्वभर तीव्र गतिमा फैलिरहेको छ। आनन्दले बसेर फोन चलाइरहँदा तपाईँको कोठाभित्र चितुवा पस्यो भने तपाईँ के गर्नुहुन्छ? पक्कै आत्तिनुहुन्छ, चिच्याउनुहुन्छ र त्यहाँ आफ्नो ज्यान बचाउन प्रतिकारको प्रयास पनि गर्नुहुन्छ। तर भारतको नासिक जिल्लामा साई सेलिब्रेसन लनको कार्यालयको एक कोठामा भएको यो घटनामा 12 वर्षीय मोहित विजया अहिरेले अपनाएको यो जुक्ति निकै असाधारण देखिन्छ। उनी चितुवा भित्र पसेको देखेपछि आवाज ननिकालिकन बसिरहेको सोफाबाट जुरुक्क उठे, आफूले चलाइरहेको मोबाइल चार्जबाट छुटाए र सँगै लगे, सेकेन्ड पनि ढिलो नगरी ढोका बाहिरबाट लगाइदिए। उनले यहाँ गरेको कुनै पनि काममा कमजोरी गरेका छैनन्, एकपछि अर्को ठिक जुक्ति लगाएका छन् र कोठाबाट सकुशल बाहिरिएका छन्। त्यसपछि आफ्नो साथमा भएको मोबाइलबाट सम्पर्क गरी अरूसँग सहयोग मागेका थिए। फलत पछि वन कार्यालयका कर्मचारीहरू आएर चितुवाको उद्धार गरी चितुवालाई नियन्त्रणमा लिइ लगेका छन्। ती बालकले सिसिटिभी फुटेजमा कैद भएको दृश्य अनुसार नै आफ्नो अनुभवहरू भिडियोमा सुनाएका छन्। वो आया ना, मुझे लगा कुत्ता होगा, एक दो मिनट खड़ा रहेगा चला जाएगा। मैंने तब ध्यान नहीं दिया, आगे जाके देखा तो वो तेंदुआ ही था। इसलिए है ना, मैंने बिना आवाज करके नीचे उतरा टेबल से और दरवाजा लगा के पापा के पास गया। यही समय देखि भारत को इस क्षेत्र में चितुआ दिउँसै गाउँ पस्ने गरेको समाचारमा जनाइएको छ। जे होस्, यो भिडियोको अन्तर्य के हो भने, एक त ती बालकले जोखिमयुक्त समयमा अपनाएको जुक्ति प्रशंसनीय छ र विपदको समयमा नआत्तिकन विवेक प्रयोग गर्ने भन्ने नै हो। यस्तो भिडियो बालबालिकालाई पनि देखाएर आत्मसुरक्षाका लागि अपनाउन सकिने उपायहरूको बारेमा पनि प्रशिक्षित गराउन सकिन्छ।